दसुन नमस्कार म विश्वास सुवेदी सञ्जाल फेसबुक र इन्स्टाग्राम डाउन भएको छ साथै मेसेन्जर पनि डाउन भएको छ नेपाली समय अनुसार मङ्गलबार बेलुकी करिब नौ बजेदेखि धेरै प्रयोगकर्ताहरूको फेसबुक मेसेन्जर र इन्स्टाग्राम चल्न छाडेको नेपालसँगै संसारका थुप्रै देशबाट फेसबुक मेसेन्जर र इन्स्टाग्राममा समस्या भएको गुनासा आएका छन् प्रयोगकर्ताहरूको चलिरहेको खाता आफै लगआट हुने र लगइन नहुने समस्या देखिएको छ केही देशमा गुगल प्ले स्टोर पनि नचलेको भन्दै प्रयोगकर्ताहरू ट्विटरमा लेखिरहेका छन् तर समस्या उत्पन्न हुनुको हालसम्म फेसबुकले आधिकारिक रूपमा केही जानकारी दिएको छैन नेपाली समय अनुसार मंगलबार राति देखि यो समस्या देखिएको हो तपाईँहरूको फेसबुकमा यो समस्या आइसकेपछि तपाईँहरूले के सोचिरहनु भएको थियो ला मेरो फेसबुक त ह्याक भयो भन्ने सोचिरहनु भएको थियो या अरू कुनै कुरा कुराबि मलाई लाग्छ फेसबुकमा यो समस्या आउनुको कारण फेसबुकले आफ्नो मेटामा भएका सम्पूर्ण एप वेबसाइटहरू सबै चाहिँ अपडेट गर्दैछ केही कुरा फेसबुकमा नयाँ आउँदैछ भन्ने मलाई लागिरहेको छ अथवा केही प्राविधिक त्रुटिहरू पनि देखिएको हुनसक्छ त्यसैलाई सल्भ गर्दै पनि हुनसक्छ फेसबुकले